एकाएक भर्खर कांग्रेस का नेता को मृत्यु पूरे कांग्रेस में चल्यो रुआवासी शेरबहादुर देउवाले गरे यस्तो घोषणा। बर्दिया में बलात्कार गरेको आरोप में भर्खर एकजना पक्राउ। प्रजातंत्र दिवस में छुटेका दुईजना प्रतिवादी 23 वर्ष पछि पुनः पक्राउ। रवि विरुद्ध जाहेरी परेको छैन भन्ने प्रहरीको जवाब जनताले पत्याउनन् सांसद शान्ति बिक। संघवास सभामा पहिरोले बगायो तीनवटा घर र एउटा गोठ। चट्यान लागेर संघवास सभामा एकजनाको मृत्यु। केपी शर्मा ओलीको चेतावनी फोटो विभाजन र गुटबन्दी गर्नलाई एमालेमा ठाउँ छैन। वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएकोमा सांसदहरूको विरोध। आज फेरि ज्ञानेन्द्र शाही संसद भवन भित्रै गर्जिए कि भने त यसबारे सब जानकारी। एकाएक बालेन शाहको मुद्दा बारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। र व्यावसायिक रूपमा सञ्चालनमा आयो बन्देपुर केबुल कार। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, प्रहरीले 23 वर्षीय अविवाहित महिलालाई बलात्कार गरेको आरोपमा एक पुरुषलाई पक्राउ गरेको छ। बर्दिया गुलरिया एकका 40 वर्षीय राकेश कुमार बन्जारालाई बुधबार बेलुकी आफ्नो घरमा सुति रहेको महिलालाई बलात्कार गरेको उजुरीको आधारमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एनडिएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। बन्जारालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको डिएसपी अर्यालले जानकारी दिनुभयो। उनलाई प्रहरी चौकी खैरापुरले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय बर्दियाको हिरासतमा राखिएको छ। त्यस्तै दर्शकबिन, ज्यान मुद्दामा सजाय पाएर प्रजातन्त्र दिवसमा थुना मुक्त भएका दुईजना प्रतिवादी पुनः पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिका एक घर भएर काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका बस्ने दुर्गाबहादुर तमाई उर्फ केदार र खड्कबहादुर तमाई उर्फ साधुराम रहेका छन्। 2053 दोलखा जिल्ला अदालतले उनीहरूलाई सर्वस्वसहित जन्मकैदको सजाय ठहर गरेपछि उनीहरू जेल परेका थिए। राष्ट्रिय प्रजातन्त्र दिवस 2057 सरकारले कैद छुटको निर्णय गरेपछि उनीहरू थुना मुक्त भए। 7 फागुन 2057 भएको सो निर्णय विरुद्ध सर्वोच्च अदालतले 2058 मङ्सिरमा जन्म कैद हुने गरी सरकारको निर्णय उल्टाएको थियो। सर्वोच्च अदालतबाट फैसला भएको झन्डै 23 वर्षपछि अहिले उनीहरू पक्राउ परेका हुन्। उनीहरूले 11 वर्ष 4 महिना 13 दिन कैद भुक्तान गर्न बाँकी रहेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतको आदेशले उनीहरूलाई कारागार चलान गरिएको छ। त्यस्तै दर्शकबिन, सङ्कुवा सभाको खादवारी नगरपालिका 11 पहिरोले 3 घर र 1 गोठ बगाएको छ। बुधबार राति वर्षासँगै अरुण नदीको बहाव बढेर मावा खोलामा बढेपछि पहिरोले 3 घर र 1 गोठ बगाएको हो। जिल्ला प्रहरी कार्यालय सङ्कुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार घर बगाउँदा मणिप्रसाद राई घाइते भएका छन्। उनको घुँडामा चोट लागेको छ। उनको ढुङ्गा र माटोले
बनेको जस्ताको छानो भएको एक तले घर पनि बगाएको थियो। उनीसँगै सोही ओडाका रामप्रसाद राई, दिलबहादुर राईको घर पनि बगाएको छ भने रत्नबहादुर राईको कोट बगाएको प्रहरी निरीक्षक लामी छानेले जानकारी दिनुभयो। पूर्व जानकारी भएकाले ठुलो मानवीय क्षति भएको छैन। उनले भने स्थानीयले खाद्यान्न र गाईवस्तु अन्य ठाउँमा सारिसकेका थिए। उनका अनुसार जोखिम क्षेत्र आसपासमा मानिसहरू बर्खा सुरु भएसँगै अन्य ठाउँमा गइसकेका हुन्छन्, त्यसैले भौतिक क्षति मात्र भएको हो। गैरातीको पानीले घरसँगै चन्द्रनपुरबाट चिचिला गाउँपालिकातर्फ जाने काठे फुल पनि बगाएको थियो। नेपालमा जेठ 28 गतेदेखि मनसुन सुरु भएको हो। सङ्खुवा सभामा पछिल्लो 24 घन्टामा 16.4 मिलिमिटर वर्षाको मापन भएको छ। गत वर्ष ताप्लेजुङ र सङ्खुवा सभामा बाढीले ठुलो क्षति गरेको थियो। त्यस्तै दर्शकबिन चिचिला गाउँपालिका 2 आहालेमा चट्याङ लागेर 43 वर्षीय सावित्रा गुरुङको मृत्यु भएको छ। बुधबार राति हावाहरूसँगै आएको वर्षाको क्रममा चट्याङ लाग्दा उनको मृत्यु भएको प्रहरी प्रमुख प्रहरी निरीक्षक राम कुमार लामिछानेले जानकारी दिनुभयो। बुधबार राति करिब 11 बजे परेको चट्याङ लागेर 43 वर्षीय गुरुङको मृत्यु घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि बिहिबार जिल्ला अस्पताल ल्याइएको छ। त्यस्तै दर्शकबिन ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष गोपी कृष्ण कार्कीको निधन भएको छ। 50 वर्षीय वडा अध्यक्ष कार्कीको बुधबार बेलुका निधन भएको हो। उनी हड्डीको क्यान्सरबाट पीडित भएपछि त्रिवेण शिक्षण अस्पतालमा उपचारत रहेका थिए। कार्कीका श्रीमती सहित एक छोरा एक छोरी रहेका छन्। गत स्थानीय निर्वाचनमा उनी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेर वडा अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्ष कार्कीको निधनको शोकमा मोलुङ गाउँपालिकाले बिहिबार एक दिन गाउँपालिका अन्तर्गतका कार्यक्रम शोक विदा दिने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र फाटो विभाजन र गुटबन्दी गर्नेहरूलाई ठाउँ नदिने बताएका छन्। बिहिबार एमाले भरतपुर नवनिर्वाचित कमिटीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। फाटो विभाजन र गुटबन्दी गर्नेहरूलाई पार्टीभित्र ठाउँ छैन। उनले भने आन्तरिक सङ्घर्षका लागि ठाउँ छैन, छलफल र विचार विमर्श गर्नेलाई ठाउँ छ। भित्री पार्टी सङ्घर्ष भन्ने कुरा गलत भएको भन्दै उनले भित्री पार्टी छलफल गर्नुपर्ने पनि बताएका छन्। अध्यक्ष ओलीले मिसन 84 यत्तिकै नभएको भन्दै देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउन खोजेको पनि बताए। पार्टीभित्र एकताबद्धता भए पहिलो रोजाइ हुनुपर्ने ओलीको कार्यकर्ताहरूलाई सुझाव छ। हाम्रो एकताकै कारण पार्टी सिद्ध्याउँछु भन्नेहरू असफल भएका हुन्। हाम्रो सुझबुझ र सचेत एकताले हो नै उनीहरू असफल भएका हुन्, अध्यक्ष ओलीको भनाइ छ। पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाए मात्रै विपक्षीहरूसँग प्रतिस्पर्धा गर्न सकिने भन्दै ओलीले एमालेलाई निर्णायक शक्ति बन्न नदिने भएपछि अर्को मिथ्या आरोप लाग्ने गरेको बताएका छन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारको काम रोकिदिएको भन्दै सडक डिभिजन कार्यालय विरुद्ध दिएको रिटमा उच्च अदालत पाटनले बिहिबार सुनाइ गरेको छ। डिभिजन कार्यालयले 2031 सालको कानुनअनुसार न्यू रोडको फुटपाथ रोकेपछि गत जेठ 27 गते महानगरले विभाग विरुद्ध रिट दिएको थियो। उक्त रिटमा न्यायाधीश राज्य लक्ष्मी बज्राचार्य र चन्द्रमणि गेवालीको इजलासले सुनाइ गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बनाएको आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2079 अनुसूची 1 कुन आयोजना कुन सरकारको माथत हुने भनेर
व्यवस्था गरेको छ। उक्त अनुसूचीको क्रम सङ्ख्या 6 मा सडकलाई चौडाइका आधारमा स्थानीय प्रदेश र सङ्घले हेर्ने व्यवस्था गरेको छ। मापदण्डमा उल्लेख भएकाहरूमा 11 मिटरसम्मका सडकहरू स्थानीय तहले हेर्ने र 11 मिटरदेखि 22 मिटर चौडाइका सडकहरू निर्माण गर्दा प्रदेश सरकारसँग सम्मानै हुनुपर्ने